नमस्कार साथीहरु, थर्ड आई युट्युब च्यानलमा तपाईलाई स्वागत छ। साथीहरु, तपाईहरुलाई विश्वका शक्तिशाली एवं धनाढ्य देशका राष्ट्र तथा सरकार प्रमुखहरुले कति तलब पाउँछन् जस्तो लाग्छ? सायद यसको कौतूहलता धेरै जनामा हुनुपर्छ। अचम्म त यो छ कि संसारका धनाढ्य देशका प्रमुखले भन्दा केही सामान्य देशका प्रमुखहरुको तलब असाध्य धेरै रहेको पाइन्छ। आज म तपाईहरुलाई विश्वका नाम चलेका देश तथा त्यहाँका राजा, राष्ट्रपति तथा प्रधानमन्त्रीहरुले वार्षिक कति तलब पाउँछन् भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो तयार पारेर लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अब फटाफट विषयवस्तुतर्फ लागौँ। अब सबैभन्दा पहिला राजतन्त्र भएका देशका प्रमुखहरूको वार्षिक तलब सुविधा कस्तो छ एकचोटि हेरौँ। सबैभन्दा पहिला कुवेतको बारेमा हेर्दा, कुवेतका राजाले वार्षिक 16,50,00,000 तलब सुविधा पाउँछन्। त्यस्तै गरेर बेलायतका महारानीले 12,24,42,508 वार्षिक तलब सुविधा लिने गर्छिन्। त्यस्तै गरेर बेलायतका प्रधानमन्त्रीले 1,85,500 तलब सुविधा लिने गर्छन्। त्यस्तै अर्को छ थाइल्यान्ड। थाइल्यान्डका राजाले 8,40,00,000 वार्षिक तलब सुविधा लिन्छन् भने प्रधानमन्त्रीले 49,728 लिने गर्छन्। त्यस्तै गरेर कतारमा इमिर भनिन्छ, इमिरले 3,60,00,000 तलब सुविधा पाउँछन्। त्यस्तै बेल्जियमका राजाले 1,44,54,440 प्राप्त गर्छन् भने त्यहाँका प्रधानमन्त्रीले 2,62,964 वार्षिक तलब सुविधा पाउँछन्। त्यस्तै अर्को देश छ डेनमार्क। डेनमार्की रानीले 1,13,50,744 वार्षिक तलब सुविधा पाउँछिन् भने त्यहाँका प्रधानमन्त्रीले 2,49,774 तलब सुविधा पाउँछन्। त्यस्तै गरेर जापानको बारेमा कुरा गर्दाखेरि, जापानका राजपरिवारले एक वर्षमा 30,75,316 तलब सुविधा पाउँछन्। त्यहाँका प्रधानमन्त्रीले 2,54,932 तलब सुविधा लिने गर्छन्। त्यस्तै गरेर स्पेनको कुरा गर्दा, स्पेनको राजपरिवारले 7,69,050 वार्षिक तलब सुविधा पाउँछन् भने प्रधानमन्त्रीले 97,926 पाउने गर्छन्। अब राष्ट्रपति र प्रधानमन्त्री प्रणाली भएका देशका प्रमुखहरूको वार्षिक तलब सुविधा चाहिँ कस्तो छ त, त्यसको बारेमा पनि एकचोटि हेरौँ। अब सिङ्गापुरको कुरा गर्दा, सिङ्गापुरका राष्ट्रपतिले 14,42,000 तलब सुविधा वार्षिक रूपमा पाउँछन्। त्यस्तै गरेर त्यहाँका प्रधानमन्त्रीले 16,10,000 लिने गर्छन्। त्यस्तै स्विजरल्यान्डको कुरा गर्दा, स्विजरल्यान्डका राष्ट्रपतिले 5,07,000 वार्षिक सुविधा पाउँछन् भने त्यहाँ चाहिँ फेडरल काउन्सिल हुन्छ, जो चाहिँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्छन्, उनले 4,95,000 प्राप्त गर्छन्। त्यस्तै गरेर अमेरिकाको कुरा गर्दा, अमेरिकाको राष्ट्रपतिले $400,000 वार्षिक रूपमा तलब सुविधा पाउने गर्छन्। त्यस्तै गरेर अस्ट्रेलियाको कुरा गर्दा, अस्ट्रेलियामा गभर्नर जनरल हुन्छन्, गभर्नर जनरलले 3,46,777 वार्षिक तलब सुविधा पाउँछन्। त्यस्तै प्रधानमन्त्रीले 3,84,767 प्राप्त गर्छन्। अब क्यानाडाको कुरा गर्दा, क्यानाडाका गभर्नर जनरलले $290,000 वार्षिक सुविधा पाउँछन् भने त्यहाँका प्रधानमन्त्रीले $265,000 तलब सुविधा प्राप्त गर्छन्। त्यस्तै गरेर जर्मनीको कुरा गर्दा, जर्मनीका राष्ट्रपतिले $268,448 वार्षिक रूपमा प्राप्त गर्छन् भने त्यहाँका चान्सलरले $369,727 पाउँछन्। त्यस्तै गरेर न्युजिल्यान्डको कुरा गर्दा, न्युजिल्यान्डका गभर्नर जनरलले $260,245 वार्षिक तलब सुविधा प्राप्त गर्छन् भने त्यहाँका प्रधानमन्त्रीले $325,546 प्राप्त गर्छन्। त्यसै गरेर दक्षिण कोरियाको कुरा गर्दा, दक्षिण कोरियाका राष्ट्रपतिले $211,320 प्राप्त गर्छन्। त्यस्तै फ्रान्सको कुरा गर्दा, फ्रान्सको राष्ट्रपतिले $194,300 प्राप्त गर्छन् भने त्यहाँका प्रधानमन्त्रीले $220,500 वार्षिक रूपमा प्राप्त गर्छन्। त्यस्तै रुसको कुरा गर्दा, रुसका राष्ट्रपतिले $136,000 एक वर्षको तलब सुविधा प्राप्त गर्छन् भने त्यहाँका प्रधानमन्त्रीले $105,000 प्राप्त गर्छन्। अब भारतको कुरा गर्दा, भारतका राष्ट्रपतिले $84,500 वार्षिक तलब सुविधा पाउँछन् भने प्रधानमन्त्रीले $66,000 सुविधा पाउँछन्। त्यस्तै गरेर छिमेकी देश चिनकै कुरा गर्दाखेरि, चिनका राष्ट्रपतिले एक वर्षमा $22,000 तलब सुविधा लिने गर्छन् र त्यहाँका प्रधानमन्त्रीले $13,269 त
तलब सुविधा पाउँछन्। अब हाम्रै देश नेपालको कुरा गर्दाखेरि नेपालका राष्ट्रपतिले 17,584 डलर एक वर्षमा तलब सुविधा पाउँछन् भने प्रधानमन्त्रीले 9,033 डलर प्राप्त गर्छन्। त्यस्तै गरेर क्युवाको कुरा गर्दाखेरि क्युवाका राष्ट्रपतिले 360 डलर तलब सुविधा प्राप्त गर्छन्। रोचक कुरा त के छ भने संसारकै सबैभन्दा थोरै तलब प्राप्त गर्ने क्युवा देश अहिलेको कोरोना महामारीमा स्वास्थ्य प्रणालीमा सबैभन्दा मजबुत देश बन्न पुगेको छ। साथीहरू, आजको प्रस्तुति यति नै। यसमा तपाईँहरूको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू भए कृपया कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।